बिहिबार नेपाल सरकारको मुख्य सचिवमा लीलादेवी गर्तौला नियुक्त भइन्। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको मन्त्री परिषदले गर्तौलालाई मुख्य सचिवमा नियुक्त गर्यो। त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीको प्रशंसा भएको छ भने मुख्य सचिव गर्तौलाको चर्चा चुलिएको छ। यो सँगै गर्तौला निजामती कर्मचारीको इतिहासमा प्रशासनको सबैभन्दा माथिल्लो पद मुख्य सचिवको नेतृत्व गर्ने पहिलो नेपाली महिला बनेकी छन्। यसले पुनः एकपटक नेपाली नारीको शिर उचो भएको विश्लेषण भएको छ। नेपाल सरकारको कायम मुकाम सचिव लीलादेवी गर्तौलालाई नेपाल सरकारको मुख्य सचिवमा नियुक्ति गरेको छ। को हुन् लीलादेवी गर्तौला? तेह्रथुमको साबिकको पिप्लेहाङ म्याग्लुङ गाउँपालिकामा जन्मिएकी लीलादेवीले नेपाल ल क्याम्पसबाट आइएल र बिएल पास गरेकी छिन्। 2052 सालमा न्याय सेवामा उनी शाखा अधिकृतमा खुल्ला प्रतिस्पर्धाबाट पहिलो नम्बरमा सिफारिस हुन सफल भएकी थिइन्। 10.5 वर्षपछि 2063 कार्तिकमा उपसचिवमा बढुवा भइन्। शाखा अधिकृत रहन्जेल लीलादेवीले कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको कानुन तर्जुमा शाखामा काम गर्ने अवसर पाइन्। साथै उनले संवैधानिक निकायका पदाधिकारी सम्बन्धी कानुनको मस्यौदा आफ्नै हातले लेखेर तयार पारेकी थिइन्। गर्तौलाले 9 महिना कानुन मन्त्रालय, त्यसपछि जलस्रोत ऊर्जा उद्योग गृह सिँचाइ र परराष्ट्र मन्त्रालयको कानुन शाखा प्रमुख भएर काम गरिन्। परराष्ट्रको कानुन शाखामा कार्यरत हुँदा लीलादेवीले आन्तरिक प्रतिस्पर्धाबाट 2069 सालमा सहसचिवको लिखितमा नाम निकालेकोमा अन्तर्वार्तामा असफल भइन्। त्यसपछि 2070 खुल्ला प्रतिस्पर्धाबाटै सहसचिवमा नाम निकालेकी उनले आरक्षणको सुविधा लिइनन्। 2070 माघदेखि 2072 सालसम्म 20 महिना निर्वाचन आयोगको सहसचिव भएर काम गरिन्। 2077 कार्तिकमा उनी सचिवमा बढुवा भइन्। 2 वर्ष उनले नेपालको कानुन आयोगमा सचिवको जिम्मेवारी सम्हालेकी छन्। त्यसपछि लीलादेवी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा कार्यरत थिइन्। 26 जना मुख्य सचिवले प्रशासनिक कमाण्ड सम्हालेपछि मुख्य सचिव नियुक्त भएकी लीलादेवी गर्तौलाको यति बेला देशभर चर्चा चुलिएको छ। तत्कालीन मुख्य सचिव डाक्टर वैकुण्ठ अरियाल भ्रष्टाचार मुद्दामा निलम्बनमा परेपछि उनले अवसर पाएकी थिइन्। यद्यपि उनको कार्यकाल 1 महिनाको हुनेछ, उनले त्यसपछि अनिवार्य अवकाश पाउनेछिन्। 2052 सालमा शाखा अधिकृतबाट निजामती सेवामा प्रवेश गरेकी उनी आउँदो भदौ 15 गते उमेर हदका कारण अवकाशमा जानेछिन्। नेपालको प्रशासनिक इतिहासमा पहिलोपटक निमित्त र कामु मुख्य सचिवको जिम्मेवारी पाउने समेत गर्तौला एक्लै हुन्। लीलादेवीले इतिहास रच्दै पहिलो मुख्य सचिव बनेपछि नेपाली नारीमा हौसला बढेको छ। नारीलाई घरको चुलो चौकोमा मात्रै सीमित गर्नुपर्छ भन्ने रूढिवादी मानसिकतालाई उनको सफलताले गतिलो झापड दिएको छ। यति बेला लाखौं संख्यामा निजामती क्षेत्रमा प्रवेशका लागि आवेदन पर्ने गरेको छ। सरकारी जागिरको सपना बोकेका विद्यार्थी लीलादेवी प्रेरणाको स्रोत बन्ने बताउँछन्। हाम्रो लागि एउटा सबै महिलाहरूको लागि, सबै नेपाली महिलाहरूको लागि एउटा इन्सपिरेसन हो। महिलाले पनि सक्दो रहेछन् भन्ने कुरा हामीलाई उहाँले चाहिँ एकदम साबित गरेर देखाउनु भएको छ। अनि हामी जस्ता यङ्स्टर्सहरूले पनि त्यसलाई पोजिटिभ रूपमा लिएर महिलाले केही गर्न सक्दैन भन्ने सोचहरूलाई दबाएर उहाँले हामीलाई सिकाउनु भयो नि त। हामीले पनि मुख्य सचिव, हामीले अहिलेसम्म देखेको भनेको उपसचिवहरू हो, तर महिलाले आज मुख्य सचिव बनेर देखाउनु भनेको ठुलो कुरा हो। उहाँले चाहिँ आफ्नो घर परिवारका साथै अनि आफ्नो करियरलाई पनि ओरिएन्ट गरेर अगाडि बढ्नुभयो। त्यसै गरी हामीले पनि अब गर्न सक्छौँ, महिला भएर के भयो त, हामीले पनि गर्न सक्छौँ, नेपालमा पनि हुनसक्छ, अब महिलाको केही न केही विकास हुँदैछ भन्ने कुरा हामीले यहाँबाट थाहा पाउन सक्छौँ। नेपालको राजनीतिक तथा प्रशासनिक क्षेत्रमा लीलादेवी गर्तौला जस्तै नेतृत्व पाउने महिला औँलामा गर्न सकिने मात्रै छन्। नेपालको पहिलो महिला राष्ट्रपतिका रूपमा विद्यादेवी भण्डारीले 2 पटक जिम्मेवारी वहन गरेको इतिहास छ। यस्तै सुशीला कार्की पहिलो प्रधान न्यायाधीश बनेकी छन्। माओवादी नेत्री ओनसरी घरती मगर पहिलो महिला सभामुख बनेकी छन्। शैलजा आचार्य नेपालको पहिलो महिला उप प्रधानमन्त्री बनेकी थिइन्। यस्तै लीला सुब्बा नेपालको पहिलो उपसभामुख बनेकी छन्। माइती नेपालकी संस्थापक अनुराधा कोइराला पहिलो महिला प्रदेश प्रमुख बनेकी छन्। कोइरालाले बागमती प्रदेश प्रमुख बन्ने अवसर पाएकी थिइन्। अष्टलक्ष्मी साक्यले बागमती प्रदेश सरकारको नेतृत्व गर्दै नेपालको पहिलो महिला मुख्यमन्त्री बनेकी थिइन्। बिन्देश्वरी शाह नेपालको पहिलो महिला राजदूत बन्दा भारतका लागि नेपालको राजदूतको जिम्मेवारी सम्हालेकी थिइन्। यस्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालकी छोरी रेणु दाहालले पहिलो महिला मेहर बन्दै इतिहास रचेकी छन्।
दाहाल दोस्रो कार्यकालका रूपमा भरतपुर महानगरको नेतृत्व सम्हालिरहेकी छिन्। यी नामहरू इतिहासको पानामा लेखिएका छन्। ग्लोबल टेलिभिजन एसडीका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ।